कोभिड uh, नाइन्टिनको अपडेट लिएर म प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हाजिर भएको छु uh, पहिलो अपडेटमा प्रयोगशाला परीक्षणको अपडेट गराउन चाहन्छु हाम्रो uh, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल सत्र सय छ्यानब्बेवटा परीक्षणहरू भएका छन् uh, काठमाडौँ बाहिरका नौवटा ठाउँहरूमा सुचारू भइरहेको छ हामीले यो परीक्षणहरू बढाउने क्रममा परीक्षणको दायरा बढाउने क्रममा कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट ऱ्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार एक्काइसवटा र कैलालीमा अठारवटा नमुना परीक्षण नमुना सङ्कलन भएको छ यसै गरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ यो चाहिँ स्वाबको नमुना सङ्कलन हो लक्ष्य चाहिँ चार सय पचास बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ हरेक जिल्लाको चार चारवटा ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो परीक्षण यो नमुना चाहिँ सङ्कलन भइरहेको छ आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या अपडेट गराउन चाहन्छु काठमाडौँ उपत्यकाभित्र हाल सोह्रजना र काठमाडौँ उपत्यका बाहिर चौरासीजना गरी देशभर कुल सयजना आइसोलेसनमा हुनुहुन्छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल नेपालभरि नौ हजार दुई सय अठाइसजना हुनुहुन्छ कन्ट्याक्ट ट्रेसिङ जो संक्रमित व्यक्तिहरूको नजिक रहेका र परिवारका सदस्यहरू हामीले यो विश्व स्वास्थ्य सङ्गठनको अनुसार गर्ने कन्ट्याक्ट ट्रेसिङ चाहिँ करिब करिब नब्बे प्रतिशत सम्पन्न भएको छ कल सेन्टरको अपडेट गराउन चाहन्छु हामीसँग दुईवटा नि शुल्क कल सेन्टरहरू छन् एघार पन्ध्र र एघार तेत्तिस जसमा चाहिँ तिन हजार पाँच सय पाँचवटा क्वेसनहरू जिज्ञासाहरू हामीले सम्बोधन गरेका छौँ त्यसै गरी हाम्रो नयाँ वेबसाइट कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी र मोबाइल एप हाम्रो स्वास्थ्यबाट जम्मा इन्ट्री गरिएका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको बारेमा उहाँहरूलाई सोधेका प्रश्नहरू जो इन्ट्री गर्नुभएको छ त्यो इन्ट्रीको सङ्ख्या चाहिँ गत चौबिस घन्टामा एक हजार आठ सय एकाउन्नवटा छ यसरी जम्मा एघार हजार दुई सय उनचालिसजनाले हालसम्म चाहिँ इन्ट्री गराउनु भएको छ र रेड जोनमा परेका गत चौबिस घन्टामा सत्रजना हुनुहुन्छ यसरी कुल एक सय बहत्तरजना हालसम्म रेड जोनमा हुनुहुन्छ उहाँहरूको हामीले फोन मार्फत र अन्य विधिद्वारा ट्रेसिङ गरिरहेका छौँ त्यसै गरी, छौ। गरी केही अपडेटको जानकारी गराउन चाहन्छु आज बिहान निक्साइमन इन्स्टिच्युटले एनएसआईले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दसवटा पोर्टेबल भेन्टिलेटर र एक हजार थानपिपी हस्तान्तरण गरेको छ मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट त्यो रिसिभ हस्तान्तरण भएको मतलब भएको छ र हामीले स्वास्थ्य सेवा विभाग मार्फत त्यो डिस्ट्रिब्युसन गर्नेछौँ त्यसै गरी यो वीरेन्द्र सैनिक अस्पतालको संयुक्त मेडिकल टोलीले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका अस्पतालहरूका छब्बिसजना स्वास्थ्य कर्मीहरूलाई कोभिड नाइन्टिनको व्यवस्था सम्बन्धी तालिम आज सम्पन्न भएको छ त्यसै गरी यो पैँतिसजना काठमाडौँ उपत्यकाका का, विभिन्न स्थानमा रहेका पैँतिसजनाहरू व्यक्तिहरूको थप नमुना सङ्कलन पनि भएको छ त्यसै गरी अब नयाँ सङ्क्रमितहरू आज नभएको र सबै सङ्क्रमित आठजना को स्थिति चाहिँ स्वास्थ्य स्थिति सामान्य रहेको छ आज मान् यो स्वास्थ्य सेवा दिवसको उपलक्ष्यमा मान्य मन्त्रीज्यूबाट विज्ञप्ति जारी भएको छ चा। जसमा चाहिँ नर्स र मिडवाइफीहरूलाई सहयोग गरौँ भन्ने यो वर्षको नारा छ त्यसमा स्वास्थ्य कर्मीको मनोबल बढाउने सञ्चारकर्मीहरूको भूमिका यो कोभिड नाइन्टिनको रोकथाम नियन्त्रण निदान र उपचारमा स्वास्थ्य कर्मीहरूको र सुरक्षाकर्मीहरूको र अन्य सबै सरोकारवालाहरू मिडियाको भूमिकाको बारेमा चर्चा भएको छ र यसको व्यवस्थापनमा कुनै कसर बाँकी नराखेर काम गर्ने प्रतिबद्धता सहित विज्ञप्ति आएको छ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु त्यसै गरी आज यो दस थान स्प्रे मसिन जो डिजिन्फेक्सन गर्नको निम्ति प्रयोग हुन्छ त्यो चाहिँ स्याकर ट्रेडिङ कम्पनीबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण भएको छ त्यसै गरी महिला स्वयंसेविकाहरूलाई कोभिड नाइन्टिनको नियन्त्रण तथा रोकथाम र व्यवस्थापनको लागि परिचालन गर्नको लागि उहाँहरूलाई चाहिँ आ, यो सम्बन्धित ओडामा रहेका क्वारेन्टाइनमा रहेका होम क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण सङ्कलन गर्ने उहाँहरूको स्वास्थ्य स्थितिको जानकारी लिने र सम्बन्धित स्वास्थ्य संस्थालाई जानकारी गराउने प्रतिवेदन मार्फत जानकारी गराउने उद्देश्यले त्यसै गरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई त्यहाँ सहजीकरण गर्ने त्यसै गरी प्रेसनको लागि र नमुना परीक्षण इत्यादि कार्यमा उहाँहरूको सहयोग को अपेक्षासहित उहाँहरूलाई परिचालन गर्ने कुरा भएको छ त्यसै गरी अब यो निजी स्वास्थ्य संस्थाका चिकित्सक नर्स लगायतका स्वास्थ्य कर्मीहरूलाई नेपाल सरकारले आवश्यकताअनुसार परिचालन गरेर उहाँहरूलाई चाहिँ आआफ्नो तहअनुसारको सुविधा पनि दिने कुराहरू पनि भएको छ त्यो हिसाबले हामीले थप समन्वय गर्नेछौँ र सबैले यो कोभिड नाइन्टिनको रोकथाम नियन्त्रण तथा निदान उपचारमा सरकारी गैर सरकारी निजी सबैको भूमिका अहम छ र सबैले मिलेर मात्र यो कार्य चाहिँ हामी गर्न सक्छौँ त्यसले गर्दा यसले पनि एउटा सहकार्यको खाका चाहिँ तयार गर्छ र हामी सहकार्यमा छौँ भन्ने देखाउँछ फ्रिक्वेन्टली आज क्वेसनहरूमा आज पनि यो पिपिईको दुरुपयोगको केही कुराहरू र यो कोरोना टेस्टको ढिलाइ किन भएको भन्ने कुरा धेरैबाट शोधनी भएको छ यो हिसाबमा हामीले हिजो अस्ति पनि भनिरहेका छौँ अहिले चाहिँ नेपाल सरकारले निर्णय गरेर ऱ्यापिड यो डायग्नोस्टिक किटबाट जुन कैलाली कञ्चनपुर र बागलुङमा अहिले टेस्ट सुरु गर्ने र चैत्र महिनामा विदेशबाट आउनुभएकाहरूको पनि टेस्ट गर्ने जुन निर्णय गरेको छ त्यो अनुसार स्वास्थ्य मन्त्रालयले चाहिँ कार्यक्रम अगाडि ल्याइसकेको छ हामी चाहिँ कार्यान्वयनमा गइसकेको अवस्था छ त्यसै गरी अब यो पिपी चाहिँ चाहिने अवस्था अझ पनि आउनसक्छ हामी कहाँ कि पिपी कम छ स्वास्थ्य कर्मी चिकित्सकहरूलाई यो धेरै परिणाममा चाहिन्छ यसको दुरुपयोग नहोस् भन्ने कुरामा पनि हामी सजग छौँ र धेरैले मलाई प्रश्न पनि गर्नुभएको छ अब दोस्रो चरणमा प्रवेश गरिसकेपछि के हुन्छ रणनीति भन्ने कुराको शोधनी चाहिँ धेरै भएको छ त्यसमा हामीले दुईवटा प्रमुख रणनीतिहरू छन् त्यो भनेको एउटा चाहिँ टेस्टिङ बढाउने हो यसको नमुना परीक्षण बढाउने हो जो हामीले कार्य सुरु गरिसकेका छौँ आज धेरै नमुना सङ्कलन भइरहेको अवस्था छ नमुना प्राप्त हुना सायद हामी टेस्ट गर्न सुरु गर्छौँ परीक्षण गर्न सुरु गर्छौँ भोलिको अपडेटमा त्यो बताउँला त्यसै अर्को रणनीति भनेको क्वारेन्टाइनमा बस्न कति अनिवार्य रहेछ भन्ने कुरा पनि यसले देखाउँछ त्यसले गर्दाखेरि यो लकडाउनको पिरियड पनि बढेको छ थप एक हप्ता वैशाख दिनसम्म र यो समयमा सबैजना क्वारेन्टाइनमा बसेर सहयोग गरिदिनुहुन्छ र आफू परिवारलाई समुदायलाई देशलाई चाहिँ बचाउनुहुन्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ यही दुईवटा रणनीति मुख्य छन् भन्दै सबै सुरक्षित बसौँ सबैले यो कोभिड नाइन्टिनको सङ्क्रमण रोकथामको लागि आआफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गरौँ भन्दै आजको अपडेटमा अन्त्य गर्छु धन्यवाद